राष्ट्रिय सभामा गोला प्रथाका आधारमा चार वर्ष कार्यकाल पूरा गरेका 20 सदस्यहरूको पदावधि आजदेखि समाप्त भएको छ। प्रत्येक दुई वर्षमा राष्ट्रिय सभाको एक तिहाई सदस्यको निर्वाचन गरिन्छ। पछिल्लो समय 74 माघ 24 गते निर्वाचन भए पनि कार्यकाल भने 74 फागुन 21 गते सुरु भएको थियो। एक रिपोर्ट। एकपा एमालेका 8, नेकपा माओवादी केन्द्रका 4, एकीकृत समाजवादीका 4, नेपाली कंग्रेसका 3 र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित एकजना गरी 20 सदस्यहरूको पदावधि शुक्रबार सकिएको छ। 2075 असार 4 भएको गोला प्रथा अनुसार शुक्रबारबाट रिक्त हुने सांसदले 4 वर्ष कार्यकालका लागि चिट्टा समाएका थिए, जस अनुसार उनीहरूको कार्यकाल 4 वर्ष मात्रै हुन पुगेको हो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरू मध्ये 21 सदस्यको प्रत्येक 2 वर्षमा कार्यकाल समाप्त हुने र 21 सदस्यको निर्वाचन हुने प्रावधान छ। 2074 साल फागुन 21 गतेदेखि कार्यकाल सुरु भएको सदस्यहरूको 4 वर्ष कार्यकाल पुरा गरेर आज 21 सदस्यहरू विदाई हुँदै गर्नुभएको छ। उहाँहरूको रिक्त पदमा उहाँहरूबाट रिक्त हुने पदमा चाहिँ भोलिबाट 21 सदस्यहरूको कार्यकाल सुरु हुन्छ। भोलि शपथ ग्रहण कार्यक्रम रहेको छ र त्यो कार्यक्रमबाट नै उहाँहरूको पद को कार्यकालको अवधि सुरुवात हुन्छ, जसमा एमालेका अगम प्रसाद, आन्तोवा राई, कविता बोगटी, कमल ओली, चक्र प्रसाद स्नेही, नैनकला ओझा, परशुराम मेघी गुरुङ, राम लखन चमार र सुमन राज प्याकुरे रहेका छन्। कङ्ग्रेसका दीर्घनारायण पाण्डे, तारादेवी भट्ट, राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका किम कुमार बिक, जीवन बुढा, दिननाथ शर्मा र शशिकला दाहाल हुन्। नेकपा एकीकृत समाजवादीका उदया शर्मा पौडेल, ठगेन्द्र प्रकाश पुरी, शान्ति कुमारी अधिकारी जीसी र शेरबहादुर कुँवरको पद पनि आजबाट समाप्त हुँदैछ। मनोनित सांसद राम नारायण भिडारी पनि राष्ट्रिय सभाबाट आजै विदा हुनेछन्। विदा हुँदै गरेका राष्ट्रिय सभा सदस्यले आफ्नो कार्यकाल सुखद भएको र कानुन निर्माणको तहमा पुगेर सिक्ने मौका पाएको बताएका छन्। कानुन निर्माणको आधार, मापदण्ड, चरण, विधि, यसका शर्त, सिद्धान्त र अभ्यासहरूको विषयमा पर्याप्त सिक्ने अवसर पाइयो र कानुन निर्माण कसरी हुन्छ, कानुन निर्माणका आधार के हुन्, मापदण्ड के हुन्, हामी कुन फ्रेममा बसेर काम गर्नपर्छ र सांसद भइसकेपछि कानुन निर्माणको प्रक्रियालाई कसरी आत्मसात गर्ने, कसरी सम्मान गर्ने, कसरी आफ्नो सक्रियता व्यक्त गर्ने भन्ने कुराको विषयमा पनि मैले पर्याप्त मात्रामा मिहिनेत गर्ने र सिक्ने मौका पाएँ। उपस्थिति, प्रस्तुति, प्रभावकारिता र उपादायतालाई विशेष रूपमा चाहिँ ध्यान दिएर आफ्नो कार्य गरियो र यो बीचमा एउटा जनप्रतिनिधिको हैसियतमा जे जति गर्न सकियो त्यो आफैमा चाहिँ पर्याप्त थिएनन्। तर एउटा इमान्दारिताका साथ, मनमा इमान्दारिता, काँधमा जिम्मेवारिता र मानसिकतामा चाहिँ समझदारिता चाहिँ कायम गरेर काम गरियो। गत माघ 12 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेपाली कङ्ग्रेसबाट गोपाल कुमार बस्नेत, कृष्ण प्रसाद पौडेल, कमला पन्त, युवराज शर्मा, दुर्गा गुरुङ र नारायण दत्त मिश्र निर्वाचित भएका छन्। माओवादी केन्द्रबाट उर्मिला अरियाल, भुवन बहादुर सुनवार, सुरेश आले मगर, नरबहादुर विष्ट र जगत बहादुर पार्की राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। एकीकृत समाजवादीबाट जयन्ती देवी राई, गोमा देवी तिमिल सिन्हा, राजेन्द्र लक्ष्मी गैरे, उदय बहादुर बोहरा र मदन कुमारी शाह गरिमा निर्वाचित भएका छन्। ठिक छ, अब राष्ट्रिय सभामा आइयो, यो हाम्रो पार्टीले धेरै मलाई जिम्मेवारी दियो भन्ने मैले महसुस गरेको छु र जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने एकापट्टि चिन्ता पनि छ, अर्कोपट्टि अलिकति लामै अनुभव थियो संसदीय परिपाटीमा, त्यसले गर्दा त्यो हाउस फरक भएको मात्रै हो, त्यसको सिस्टम त एउटै हो, त्यसले गर्दा केही न केही गर्न सकिन्छ होला भन्ने विश्वास पनि छ। मूल कुरा के हो भने राजनीति गर्ने जोसुकैलाई पनि अल्टिमेटली पार्लियामेन्टमा पुग्ने इच्छा हुन्छ र त्यो स्वाभाविक पनि लाग्छ मलाई।
आज चाहिँ राष्ट्रिय सभाको सांसदको भोलि शपथ लिँदैछु र मलाई के फिल छ भन्दाखेरि मुलुकका प्रति समाजका प्रति लोकतन्त्रका प्रति संहिताका प्रति गणतन्त्रका प्रति मेरो थप जिम्मेवारी बढेको छ भन्ने फिलिङ भइरहेछ। नेकपा एमालेबाट सोनाम गेलजेन शेर्पा, जनता समाजवादीका तर्फबाट मोहम्मद खालिद र राष्ट्रिय जनमोर्चाबाट तुल प्रसाद विश्वकर्मा पनि राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। अर्का एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्।